आज मैले हजुरहरुको लागि अंडा करीको रेसिपी लिएर आएको छु। एकदमै सजिलो छ। हाम्रो यो स्टुडेन्ट भाइ बहिनीहरुले पनि सजिलैसँग पकाउन सक्नुहुन्छ। अब बनाउन सुरु गरौँ है। मैले यहाँ 6 वटा अंडा लिएको छु। यो चाहिँ म बोइल गर्दिन, यो बोइल नगरिकन बनाउने हो। त्यसैले यो एकदमै सजिलो हुन्छ, टाइम लाग्दैन हैन। मैले हिट अन गरेर एउटा प्यान राखिसके। प्यान तातिसक्यो। अब आफूले कतिको तेल खाने हो त्यही अनुसारले तेल राखौं। 1/4 चम्चा जीरा राखौं। 2टा दालचिनी, 2टा सुकमेल, 2टा ल्वाङ लिएको छु, यो पनि राखिदिउँ। एउटा तेजपात लिएको छु, यो पनि राखिदिउँ। मैले हाफ कप प्याज चाहिँ मसिनो गरेर काटेर राखेको छु, यो पनि राखिदिउँ। प्याजलाई अब हल्का ब्राउन गरौँ। प्याज फ्राई भइसक्यो। अदुवाको पेस्ट लिएको छु, यो राखौँ। त्यस्तै गरेर लसुनको पेस्ट पनि लिएको छु, यो पनि राखौँ। अब यो अदुवा र लसुनलाई एकछिन हामीले यो प्याजमा फ्राई गरौँ, बास्ना आउने जालसम्म। अदुवा लसुन पनि फ्राई भइसक्यो। बेसार राखिदिउँ। जीरा धनियाको पाउडर राखिदिउँ। चिल्ली पाउडर राखौँ। मसलामा थोरै पानी राखेर भुटौँ। मसला भुटिसक्यो, तेल निस्किसक्यो मसलाबाट। अब टमेटो प्युरी लिएको छु मैले, यो राखिदिउँ। तपाईहरुले मसिनो गरेर टमाटरलाई काटेर या टमाटरलाई पिसेर पनि राख्न सक्नुहुन्छ। टमाटर प्युरीलाई पनि मसलामा राम्रोसँग भुटौँ। टमाटरलाई पनि भुटेर तेल निस्किसकेको छ। राम्रोसँग यो मसला टमाटर भुटियो। कोसा मटर पनि राखिदिउँ। कोसा मटरलाई पनि मसलामा राम्रोसँग भुटौँ। मैले 2टा आलुलाई बोइल गरेर यसरी मुसेर राखेको छु। यसरी आलुलाई बोइल गरेर यसो म्यास गरेर राख्यो भने चाहिँ हाम्रो यो ग्रेभी चाहिँ बाक्लो हुन्छ। यदि तपाईहरुलाई आलु मन पर्दैन भने नराख्नु भए पनि हुन्छ। अब आलुलाई पनि यसमा पकाऊ। अब आलु र मटर पनि यसमा पाकिसक्यो। अब हामीले यसमा आफूलाई कतिको ग्रेभी खाने हो त्यो अनुसार पानी राख्नुपर्छ। अब यो पानी राखिसकेपछि चाहिँ हामीले आफ्नो स्वाद अनुसारको नुन राख्नु। नुन राखिसकेपछि यसलाई मिलाइदिउँ। हामीले यसमा पानी राखेपछि यसलाई चाहिँ हामीले उम्लिन दिनुपर्छ। अब यसमा थोरै मरिच पनि राखिदिउँ। यसलाई मिलाइदिउँ। अब मिट मसला पनि राखिदिउँ। गरम मसला मनपर्छ भने त्यो राख्नु भए पनि हुन्छ, मिट मसला राख्नु भए पनि हुन्छ। अब हामीले चाहिँ तरकारीलाई एकछिन उम्लिन दिउँ। अब झोल उम्लिँदैछ। यसमा हामीले अब अंडा राखौँ। यो अंडालाई चाहिँ हामीले फोड्दै राख्दै जानुपर्छ। अब राखौँ। बिस्तारै एक ठाउँमा राख्नुपर्छ। त्यस्तै गरेर सबै अंडा राख्दै जाउँ। सबै अंडा राखिसके। अब यसलाई चाहिँ छोपेर पकाउनु पर्छ।
एकचोटि अब यो अन्डा करीलाई खोलेर हेरौँ। अब यसमा धनियाँको पात काटेर राखेको छु, यो पनि राखिदिउँ। धनियाँको पात राखिसकेपछि यो करीलाई चाहिँ हामीले फेरि छोपेर 2-3 मिनट जति पकाउनु पर्छ। हिट चाहिँ मिडियम टु लोमा हुनुपर्छ। धनियाँ राखेर छोपेर पकाएको पनि 2 मिनट भइसक्यो। ल हेर्नुहोस् त हाम्रो अन्डा करी कति राम्रो बनेको छ। यस्तै गरेर बनाउनुहोस् तपाईँहरू पनि, एकदमै सजिलो हुन्छ, मिठो पनि हुन्छ, कुनै झन्झटहरू हुँदैन। तपाईँहरूलाई मेरो यो रेसिपी मन पर्यो भने मलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि म अर्को रेसिपी लिएर आउनेछु। बाई।